नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास। नमस्कार, म पुष्पाश्री कार्की। सुरुमा मुख्य समाचार। चौधौं महाधिवेशनमा होमिएको नेपाली कांग्रेसको भावी नेतृत्वबारे बहस तुलियो। जनभावना र देशको समृद्धिसँग जोडिन सक्ने नेतृत्व कांग्रेसमा आउनुपर्नेमा जोड। सत्ता गठबन्धन प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाउने पक्षमा नरहेको मुख्य विपक्षी नेकपा एमालेका अध्यक्ष ओलीको दावी। देउबा र दाहालले जबरासँग लेनदेन गरेको आरोप। कांग्रेस महामन्त्री शशाङ्क कोइराला सभापतिको दौडबाट आफै अलगिए, सँगै वरिष्ठ नेता पौडेललाई समर्थन गर्ने संकेत। पौडेल समूहमा सभापतिको साझा उम्मेद्वार टुङ्गो लगाउन रस्साकसी। कांग्रेसको महाधिवेशन तयारी अन्तिम चरणमा। कोरोना जोखिम र नयाँ भेरिएन्टलाई मध्यनजर गरी स्वास्थ्य मापदण्डमा कडाई गरिने। महाधिवेशन स्थलमा हेल्थ डेस्क राखिने। महाधिवेशनले छोएको बेला यही मङ्सिर 28 गते आह्वान भएको संसद अधिवेशन प्रति आम चासो। अचानक डाकिएको संसद अधिवेशन एमसीसी र प्रधान न्यायाधीश प्रकरणमा केन्द्रित हुने विश्लेषण। शीतकालीन ओलम्पिकको अमेरिकी कूटनीतिक बहिष्कारको चीनद्वारा निन्दा। अमेरिकी कदमलाई नियोजित भन्दै बदला लिने धम्की। र युएफए च्याम्पियन्स लिग अन्तर्गत समूह चरणको अन्तिम खेलमा फ्रान्सेली क्लब पीएसजीको फराकिलो जित। मेसी र एम्बापेको सम्मान 2-2 गोल। अब समाचार विस्तारमा। नेपाली कांग्रेस 14औं महाधिवेशनको अन्तिम तयारीमा जुटेको छ। कांग्रेस नेताहरू कुन समूहबाट उम्मेदवारी दिने भन्ने छिनोफानो गरिरहेका छन्। लामो समयदेखि गुट उपगुटको चंगुलमा फसेको कांग्रेस देश र जनतासँग जोडिन सकेन भनेर जनगुनासो बढेको बेला कांग्रेस महाधिवेशनले कस्तो नेतृत्व चयन गर्छ भन्ने विषय चौतर्फी रूपमा चासोका साथ हेरिएको छ। यही मंगिर 24 देखि 26 गतेसम्म नेपाली कांग्रेसको 14औं महाधिवेशन हुँदैछ। ढिलै भए पनि छिटफुट सामान्य घटना बाहेक नेपाली कांग्रेसको महाधिवेशन आफ्नो लयमा हुँदैछ। महाधिवेशनले कांग्रेसको नेतृत्व सहित केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्य चयन गर्नेछ। कांग्रेस भित्र नेतृत्व चयनका लागि अधिकतम प्रयास भयो तर सहमति हुन सकेन। अब कांग्रेसले लोकतान्त्रिक विधि अनुसार नेतृत्व चयन गर्नेछ। उसले महाधिवेशनमा नेपालका मुख्य राजनीतिक दलका नेताहरूलाई आमन्त्रण गरेको छ। कांग्रेस महाधिवेशन अब निर्वाचनमुखी मैत्री बन्दै गएको छ। नीति कार्यक्रमहरू केही पनि नबनाई सिधै निर्वाचनमा जाने तयारीमा रहेको नेपाली कांग्रेस वास्तवमा नेपालकै पुरानो प्रजातान्त्रिक पार्टी पनि हो। कांग्रेसको योगदान देशमा आएका हरेक परिवर्तनका लागि महत्वपूर्ण रहँदै आएको छ। तर त्यो पुरानो कांग्रेस र अहिलेको कांग्रेसमा ठूलो भिन्नता छ। प्रजातन्त्रका लागि लडाईको शुरूआत गर्ने पार्टी नेपाली कांग्रेस भित्र स्वयं प्रजातान्त्रिक पद्धति बस्न सकेको छैन। पार्टी भित्र जारी गुटको अन्त्य गर्ने भनेर उद्घोष गर्दै 13औं महाधिवेशन गरेको कांग्रेस यो अवधिमा गुट र उपगुटको चंगुलबाट माथि उठ्न सकेन। कांग्रेस महाधिवेशनमा सभापति पदका लागि जसरी उम्मेदवारी घोषणा हुँदैछ, सम्भवतः 14औं महाधिवेशनले पनि कांग्रेसको नेतृत्वमा पुरानै अनुहार दोहोरिने सम्भावना प्रबल देखिएको छ। यद्यपि कांग्रेस भित्र ताजा र नयाँ अनुहारको नेतृत्व आउनुपर्छ भन्ने माग जबरजस्त रूपमा उठेको छ। नेपाली कांग्रेसलाई पुनः देशकै शक्तिशाली पार्टी बनाउनु पर्ने आम नेता कार्यकर्ताको चाहना छ। राष्ट्रियतादेखि जनजीविकासँग जोडिएका विषयमा कांग्रेस संवेदनशील हुनुपर्छ भन्ने जोड उनीहरूको छ। पछिल्लो समय नेपालका राजनैतिक दलहरूको व्यवस्थापन र सञ्चालन शैलीले आम जनतामा निराशा बढाएको छ। स्वयं राजनीतिक दलका कार्यकर्ताहरू समेत आफ्नो पार्टीप्रति विश्वास गर्न नसक्ने अवस्थामा छन् र यसबाट नेपाली कांग्रेस अछुतो छैन। पार्टीभित्र हुने विभेदले कांग्रेस भित्र ठूलो संख्यामा नेता कार्यकर्ताहरू असन्तुष्ट छन्। नेतृत्व तहमा रहेका नेताहरू व्यक्तिगत स्वार्थमा रुमलिँदा नेपाली कांग्रेस भित्रको किचलो कम हुन सकेको छैन। यसको फाइदा अन्य राजनीतिक दलहरूलाई पुगेको छ। कांग्रेस आन्तरिक उल्झनमा फसेर जनतासँग जोडिन सकिरहेको छैन। त्यसैले कांग्रेसप्रति जनतामा वितृष्णा बढ्दै गएको छ। पार्टीको नामको अगाडि प्रजातन्त्र झुन्ड्याउनु नै सबै थोक होइन। पार्टीभित्र प्रजातान्त्रिक पद्धति जीवन्त हुनु सबैभन्दा ठूलो कुरा हो। यस मामिलामा कांग्रेस
चुकेको छ। उसो त कांग्रेसले पछिल्ला हरेक महाधिवेशनको संघारमा र महाधिवेशनपछि पुस्तान्तरणको कुरालाई जोरदार रूपले उठाउँदै आएको छ। तर जब नेतृत्व चयन गर्ने बेला आउँछ, कांग्रेसकै युवा नेताको पंक्ति बुढ्यौली पुस्तालाई नेतृत्वमा ल्याउन मलजल गर्छ। कांग्रेसमा पहिलो पटक तल्लो तहदेखि नै निकै कम उमेरका कार्यकर्ताहरू निर्वाचित भएका छन्। उनीहरूलाई कसरी डोर्याउने भन्ने पार्टी नेतृत्वको हातमा छ। तर देशभरबाट चुनिएर आएका युवा नेताहरू बुढ्यौली नेताहरूले चलाएको घोडाको लगाम जस्तो हुने हुन् कि भन्ने खतरा पनि त्यतिकै छ। कांग्रेस ठिक दिशामा नहिँडेकोले देशको अवस्था ठिकठाक हुन सकेन भन्ने विश्लेषण राजनीतिक वृत्तमा हुने गरेको छ। स्वयं कांग्रेसका नेता कार्यकर्ता र शुभेच्छकहरूको गुनासो पनि छ, किनकि कांग्रेस भित्रको विवाद, गुट उपगुट झै झगडाको असर प्रत्यक्ष रूपमा देशमा पर्ने गरेको छ। चौतर्फी रूपमा गुटगत राजनीतिमा फसेको कांग्रेसको नेतृत्वले न कांग्रेसलाई सही दिशामा डोर्याउन सक्छ न त देशलाई अगाडि बढाउन सक्छ। कांग्रेस कमजोर हुँदा स्वाभाविक रूपले लोकतन्त्र कमजोर हुन्छ। त्यसैले अब कांग्रेसले आफूलाई परिवर्तनकारी भूमिकामा राखेर खरो रूपमा जनताको पक्षमा काम गर्न सक्ने नेतृत्व चुन्न जरुरी छ। कुनै अमुख नेतालाई कुर्सीमा पुर्याएर जय जयकार गर्नेहरूको हुलबाट कांग्रेस मुक्त भए मात्र कांग्रेस प्रति जनताको भरोसा बढ्नेछ। सधैँभरि पार्टी नेतृत्वलाई स्वार्थी भनेर बाँकी सबैले रमिता हेरेर बस्ने प्रवृत्ति कांग्रेस भित्र हावी छ। त्यसैले यो महाधिवेशनबाट कांग्रेस भित्रको जारी किचलो अन्त्य गर्ने नेतालाई नेतृत्वमा पुर्याउनु पर्छ। पार्टीलाई जनतासँग र देशको समृद्धिसँग जोड्न सक्ने नेतृत्व कांग्रेसमा हुनु कांग्रेसको मात्र नभई देशको पनि आवश्यकता हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलहरू प्रधान न्यायाधीश चोलिण्ड शमशेर जवरालाई संसदमा महाअभियोग लगाउने पक्षमा नरहेको दावी गर्नु भएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा र सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नामै लिएर सत्तापक्ष प्रधान न्यायाधीश जवरालाई संसदमा महाअभियोग लगाउने पक्षमा नरहेको दावी गर्नु भएको हो। मंगलबार प्रधान न्यायाधीश जवरालाई हटाउन सहयोगको आग्रह गर्दै ओली निवासमा पुगेका नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन नेतृत्वको टोलीलाई आश्वासन दिँदै उहाँले जवरालाई हटाउन संसदमा महाअभियोग प्रस्ताव नआउने बताउनुभयो। उहाँले प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधान न्यायाधीश जवरासँग मन्त्री पद लेनदेन नगरेको भन्दै बचाउमा उभिएको तर्क समेत गर्नुभयो। न्यायाधीश किन राजीनामा दिन तयार हुनु? एकजनाको त रहेछ केही कुन वस्तुका लेनदेन कस्ता भए, वस्तुका लेनदेन भए कि पदका लेनदेन भए कि अरू केका लेनदेन भए, अब हामी त देख्दैनौँ नि। सर्वका खुट्टा सर्वले देख्छ। श्रीमानजीहरूले भनेपछि नै हामीले थाहा पायौँ लेनदेन भएको रहेछ। एउटा कुरा के हो भने लेनदेन भएकै होइन, नेपाली कांग्रेसको कोटाबाट एउटा कांग्रेस बाहेकको राजनीतिक नेताले भन्नुभयो यो कांग्रेसको कोटाबाट उहाँलाई नियुक्त गरेको हो, प्रधान न्यायाधीशसँग कुनै लेनदेन भएको छैन। अध्यक्ष ओलीले आफूले अदालतसँग कुनै लेनदेन नगरेको प्रश्न पार्दै न्यायालय सुधारका लागि मनैदेखि लाग्न पनि आन्दोलनरत कानून व्यवसायीहरूलाई आग्रह गर्नुभयो। उहाँले एकपक्षीय ढंगले प्रधान न्यायाधीश जवराको राजीनामा माग्दैमा न्यायालयमा सुधार नआउने दावी समेत गर्नुभएको छ। जुन मुद्दा फैसला गर्दा लेनदेन गरेर त्यत्रो गुण लगाइएको थियो, त्यो फैसला ड्राफ्ट गर्दा श्रीमानजी त भन्नुहुन्छ यो त के भने संविधान बमोजिम गर्न नसकिने भएको हुनाले संविधानभन्दा बाहिर गएर गर्नु परेको त इमेल पठाउनुहुन्छ आफ्ना साथीहरूलाई। उहाँ त सम्झाइराख्नु भएको छ हामीले के गरेका थियौँ याद राख है, त्यो बचाऊ भनेर। यो कुरा कति न्यायिक छ, कति मोरल छ। त्यसर्थ मैले कसैको डिफेन्ड गर्नु पनि छैन, कसैको विरोध गर्नु पनि छैन। किन म कुनै व्यक्तिका लागि जीवन समर्पण गरेर आएको मान्छे पनि होइन, मलाई कुनै नाफा लिनु पनि छैन, कुनै केही लिनु दिनु पनि छैन। अध्यक्ष ओलीले आफू अदालतको विषयलाई लिएर कुनै पनि व्यक्तिको बचाउमा नलाग्ने स्पष्ट पार्नुभयो।
नेपाली कांग्रेसको रामचन्द्र पौडेल समूहमा केन्द्रीय सभापतिको साझा उम्मेद्वार टुङ्गो लगाउन अन्तिम रस्साकसी सुरु भएको छ। पछिल्लो समय वरिष्ठ नेता पौडेल र महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सहमति भए आफूहरू त्याग गर्न तयार रहेको बताउँदै आएका छन्। तर पूर्व महामन्त्री सिंह र केन्द्रीय सदस्य कोइरालाले भने आफू बलियो उम्मेद्वार भएको दावी गर्ने गरेका छन्। एकल उम्मेदवारी नदिँदा पराजय निश्चित जस्तै रहेको इतर समूहका नेताहरू सकेसम्म सहमतिमा आउने प्रयास गरिरहेका छन् र बुधबार बेलुकासम्म सहमतिमा जाने नेताहरूको प्रतिक्रिया छ। नेपाली कांग्रेस 14औं राष्ट्रिय महाधिवेशनको सम्मुखमा पुग्दा नेतृत्वको लागि उम्मेदवारीको टुङ्गो अझै लाग्न सकेको छैन। सभापति शेरबहादुर देउवाले फेरि पनि नेतृत्वमा बलियो दावेदारी प्रस्तुत गर्दा इतर पक्ष साझा उम्मेदवार चयन गर्ने भन्दै दैनिक जसो बैठक बसिरहे पनि टुङ्गोमा पुग्न सकेको छैन। महाधिवेशन अन्तर्गत अहिलेसम्म जिल्ला तथा प्रदेश अधिवेशनहरूबाट संस्थापन पक्ष उत्साहित भएको छ। प्रदेश अधिवेशन अन्तर्गत 6 मध्ये 4 प्रदेशमा संस्थापन पक्षले बाजी मार्दा इतर पक्ष दबावमा छ। सभापतिमा उम्मेदवारी दावी गर्दै आउनुभएका कृष्ण सिटौलाको साथ पाउँदा प्रदेशमा संस्थापन पक्ष बलियो देखिएको हो। देउवा सिटौलाको समन्वय जारी रहेमा महाधिवेशनमा इतर पक्षलाई अझ चुनौती बढ्ने निश्चित छ। जिल्ला र प्रदेशको नतिजाले देउवा विरुद्ध साझा उम्मेदवार चयन गर्न नसके पराजय निश्चित रहेको इतर पक्षले बुझेको छ। होइन, साझा उम्मेदवार बनाउनुको मैले अहिलेसम्म विकल्प देखाएको छैन। त्यसकारण जो हुनुपर्दा पनि सबै साथीहरूलाई संयोजन गरेर एउटा बनाउने भन्ने चाहिँ नि मेरो निरन्तरको प्रयास हो। अहिले होइन, 1 वर्षदेखिकै प्रयास हो। यदि हामीले एकीकृत भएर एउटा उम्मेदवार दिन सक्यौँ भने हामी यसलाई निष्कर्षमा पुर्याउन सक्छौँ, विजय हासिल गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। साझा उम्मेदवारी दिने सोच बनाएका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह तथा केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला आफ्नो अडान छाड्न सकिरहेका छैनन्। कोइराला पक्षले डाक्टर शेखर कोइरालालाई अगाडि बढाउने संकेत गरिरहँदा प्रकाशमान सिंह सम्पर्क कार्यालय नै खोलेर चुनावको तयारीमा लागिसक्नु भएको छ। संस्थापन नजिक मानिनुभएका उपसभापति विमलेन्द्र निधिले 2 महिना अघिदेखि नै सम्पर्क कार्यालय खोलेर सभापतिमा उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। देउवा यो पटक आफूलाई छोडिदिए अर्को पटक निधिलाई सभापति बनाइदिने आश्वासन दिइरहनु भएको छ। संस्थापन पक्षमा 2 धार देखिँदा इतर पक्षलाई केही सहयोग मिल्ने विश्लेषण भइरहेको छ। तर दैनिक बैठक बसिरहेको इतर पक्षका नेताहरू आफ्नो अडानमा कायम रहने हो भने देउवालाई सहज हुनेछ। अब यसको अर्थ के भने उहाँहरू नमिल्नु भनेको शेरबहादुरलाई चाहिँ सेफ्टी जुन दिनु हो त्यो चाहिँ उहाँहरूले बुझ्नु भएको छ। मलाई के भने व्यक्तिगत रूपमा शेरबहादुरले जित्नु भन्ने कुरामा हामीलाई केही पनि आपत्ति छैन। तर शेरबहादुर देउवा विरुद्धमा जुन खालको नेगेटिभ न्यारेटिभ देशमा बनेको छ, उहाँको नेतृत्व फेरि आयो भने भोलि शेरबहादुर देउवाले त जित्नु होला तर कांग्रेसले जित्न भोलिको चुनावमा चुनौतीपूर्ण छ। त्यसले गर्दा त्यो चुनौतीलाई तोड्नको लागि पौडेल समूहमा शेखर भए पनि, शशाङ्क भए पनि, प्रकाशमान भए पनि एउटा उम्मेदवार बनाउनु चाहिँ अत्यन्तै आवश्यक छ। यता इतर पक्षमा वरिष्ठ नेता पौडेल आउँदो निर्वाचनसम्मका लागि मात्रै सभापति हुने बताउँदै आउनु भएको छ। डाक्टर शेखर कोइरालाले पनि सभापति बनेपछि प्रधानमन्त्री नबन्ने भनिरहनु भएको छ। यसबाट इतर समूहमा सहमति हुन सक्ने आधार पनि देखिन्छ। तर दैनिक जसो बसिरहेको बैठक साझा उम्मेदवारको टुङ्गो लगाउन भने सफल हुन सकेको छैन। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। संस्थापन इतर समूहबाट सभापतिको साझा उम्मेदवार तय गर्न दबाब दिँदै चाक्सीबार स्थित नेता प्रकाशमान सिंहको घरमा कांग्रेसका युवाहरूले प्रदर्शन गरेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिको साझा उम्मेदवार बनाउने सम्बन्धमा संस्थापन इतर समूह नेता सिंहको घरमा बैठक बसिरहेको समयमा मंगलबार युवाहरूले साझा उम्मेदवारको विकल्प नभएको भन्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी नेपाल विद्यार्थी संघका पूर्व सहमहामन्त्री टेकराज पौडेलले कांग्रेसलाई एकताबद्ध बनाएर महाधिवेशनलाई एकताको महाधिवेशन बनाउन माग गर्दै आफूहरूले प्रदर्शन गरेको बताउनु भएको छ। युवा नेताहरूले एकता मात्रै जितको आधार हो, साझा उम्मेदवारको विकल्प छैन, अहिले नमिले कहिले मिल्ने, नेताहरू मिल्नुस्, कांग्रेस जोगाउनुस्, कांग्रेस जोगाउने कि कुर्सी लेखिएको प्ले कार्ड प्रदर्शन गर्दै सो प्ले कार्डहरू बैठकमा उपस्थित भएका नेताहरूलाई हस्तान्तरण गरेका थिए।
नेपाली कांग्रेसको 14औं केन्द्रीय महाधिवेशनको तयारी अन्तिम चरणमा छ। यही मंसिर 24 देखि 27 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा आयोजना हुने 14औं केन्द्रीय महाधिवेशन अन्तिम चरणमा पुगेको पार्टीका प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभएको हो। उहाँले केन्द्रीय महाधिवेशनको लागि आवास, खाद्यान्न व्यवस्थापन र प्रचार प्रसार तीव्रताका साथ अघि बढाइएको स्वागतद्वार र श्रृंगारको संयोजक कांग्रेस काठमाडौँ जिल्लाका सचिव गोविन्द पुडासैनीलाई बनाएर काम अघि बढाइएको पनि बताउनुभयो। प्रवक्ता शर्माले मंगलबारबाट सार्वजनिक रूपमा देखिने ढंगको प्रचार प्रसार र आन्तरिक रूपमा गर्नुपर्ने व्यवस्थापनका कुरामा गम्भीरतापूर्वक लागेको बताउनुभयो। व्यवस्थापन गर्ने विषय, खाद्यान्नको व्यवस्थापन गर्ने विषय, प्रचार प्रसारलाई व्यवस्थित गर्ने विषय, स्वास्थ्यसँग सम्बन्धित अन्य व्यवस्थापन गर्ने विषय, यी समग्र विषयहरूको सन्दर्भमा हिजो मात्रै हामीले बसेर पार्टी केन्द्रीय कार्यालयमा पार्टी सभापति एवं सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा विभिन्न संयोजकहरूले छलफल गर्यौं। आज अहिले आइपुगे पछाडि चाहिँ आजको दिनबाट चाहिँ काठमाडौँको यो महाधिवेशन स्थल केन्द्रित प्रचारको क्रम पनि सुरु गरेका छौं। प्रवक्ता शर्माले कोरोना जोखिम र नयाँ भेरिएन्टलाई मध्यनजर गरी महाधिवेशन स्थलमा सेनिटाइजर, मास्क अनिवार्य गरेको र हेल्थ डेस्क स्थापना गरिने जानकारी दिनुभयो। प्रवक्ता शर्माले विद्युतीय मतदानका लागि ढिलो भइसकेको भन्दै पदाधिकारी र केन्द्रीय समितिको बैठकले यसबारे अन्तिम निर्णय गर्ने बताउनुभयो। यसपटक मतदाताको संख्या धेरै रहेकाले मत हाल्न 1 घण्टा लाग्ने प्रवक्ता शर्माको भनाइ छ। विद्युतीय मतदान भए मत हाल्न र गणना गर्न पनि कम समय लाग्ने उहाँले बताउनुभयो। तपाईको सेनिटाइजरहरूको व्यवस्थापन, मास्कलाई अनिवार्य गर्ने व्यवस्था, फिल्डमै तपाईको चाहिँ एन्टिजेन चेक गर्ने व्यवस्था, अन्य सुरक्षाका लागि, स्वास्थ्यका लागि अन्य प्रकारका रोगहरूको सन्दर्भमा पनि हेल्थ डेस्क, यी सबै कुराहरूको व्यवस्थापन गरिएको छ। नेपाली कांग्रेस पार्टीको यो अधिवेशनमा निर्वाचनको सन्दर्भमा तपाईले भनेको सन्दर्भमा चाहिँ यद्यपि हामीले हिजोको बैठकमा सूचना सञ्चार तथा प्रसार विभागले पहिले नै निर्माण गरेर तयारी गरेको डिजिटल भोटिङको विषय पनि प्रवेश गराएका छौं। यद्यपि त्यसको लागि अब समय कम भयो। यो महाधिवेशन नेतृत्व चयनमै केन्द्रित हुने तथा महामन्त्री र कोषाध्यक्षको गरी 2वटा लिखित प्रतिवेदन पेश हुने बताइएको छ। महामन्त्री पूर्ण बहादुर खड्काको प्रस्तावमा महाधिवेशनपछि नीति अधिवेशन हुने प्रवक्ता शर्माले जानकारी दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मुख्य राजनीतिक दलहरूलाई महाधिवेशनले छोएको बेला यही मंसिर 28 गते संसद अधिवेशन आह्वान भएको छ। कांग्रेसको महाधिवेशन सकिँदा नजिकै संसद बोलाउनुले पछिल्लो समय पेचिलो बन्दै गएको एमसीसी अनुमोदन र प्रधान न्यायाधीश विवादलाई प्रक्रियामा लैजान खोजेको अनुमान गरिएको छ। तर प्रमुख प्रतिपक्षी एमाले भने संसदको हिउँदे अधिवेशनमा पनि अवरोध जारी राख्ने रणनीतिमा छ। यसपालिको मंसिरमा सबै राजनीतिक दलहरूलाई महाधिवेशन लागेको छ। भर्खरै मात्र नेकपा एमाले र राप्रपाले महाधिवेशन सम्पन्न गरेका छन् भने नेपाली कांग्रेस र माओवादी केन्द्र महाधिवेशनको दौडधुपमा छन्। कांग्रेसले यही मंसिर 24 गतेदेखि 27 गतेसम्म महाधिवेशन गर्दैछ। यसैबीचमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा मंसिर 28 गते मंगलबार दिउँसो 2 बजेका लागि संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। अध्यादेश जारी गरे लगत्तै हुँदै अधिवेशन बोलाउनुलाई सरकारको संसद छल्ने दाउको रूपमा हेरिएको छ। यद्यपि गठबन्धन दलका नेताहरूले भने एमाले संसदमा अवरुद्धै कायमै राख्ने अवस्थालाई आकलन गरी सरकारले अध्यादेश ल्याएको बताइएको छ। सरकारले हतारमा आह्वान गरेको संसद अधिवेशन आह्वान बारे आफू बेखबर रहेको भन्दै अवरोध निरन्तर कायम राख्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको तयारी छ। हामी प्रमुख प्रतिपक्षी दललाई कुनै जानकारी, कुनै सल्लाह पनि भएन। किन, के उद्देश्यका साथ बोलाएको छ भन्ने हामीलाई थाहा छैन। तर पनि उद्देश्य यसो हेर्दाखेरि कतिपय सन्धि सम्झौतासँग जोडिएको हुनसक्छ र सम्भवतः अब एमसीसीसँग जोडेको पनि हुनसक्छ। त्यसो भएको हुनाले हामी यस्ता कतिपय चिजहरूमा हामी अहिले
अहिले सत्तापक्ष सरकारका धारणासँग हाम्रो धारणा म्याच खाँदैन। इस्युहरू बाँकी छन् र ती इस्युहरूको बारेमा प्रष्ट नभइकन हामी संसद अगाडि बढ्न दिँदैनौँ। मङ्सिर 28 गते बोलाइएको अधिवेशनलाई अर्थपूर्ण रूपमा हेरिएको छ, किनकि 27 गतेसम्म त सत्ताको बागडोर सम्हालेको नेपाली काङ्ग्रेसको महाधिवेशन जारी नै रहन्छ। त्यसो त यति बेला अमेरिकी सहायता सम्बन्धी परियोजना एमसीसी अनुमोदन र प्रधान न्यायाधीश विरुद्ध महाभियोग माग भइरहेको विषय पनि जटिल बन्दै गएको छ। राजनीतिक विश्लेषक तारा सापकोटा महाधिवेशनकै बेला संसद बोलाइनुको खास उद्देश्य एमसीसी र प्रधान न्यायाधीश विरुद्ध महाभियोग हुन सक्ने बताउनुहुन्छ। पहिले नै चाहिँ गत साल नै पारित हुनुपर्ने एमसीसी संसदबाट त्यो पारित हुन सकेन। मलाई लाग्छ यसपटकको चाहिँ जुन संसद अधिवेशन बोलाइएको छ त्यो मुख्य चाहिँ उद्देश्य चाहिँ यो एमसीसी पास गर्ने हुन सक्छ देखिन्छ, किनभने सरकारले चाहिँ एमसीसी सरकार र सरकारमा भएका दलहरूले एमसीसी पास गर्नुपर्छ भन्नेमा नै उहाँहरूको मनस्थिति देखिन्छ। अझ रोचक त के छ भने मङ्सिर 28 गते संसद बैठक बोलाएकै दिन उता अमेरिकामा एमसीसी मुख्यालयमा हुने बोर्ड बैठकमा नेपाल बारेको एजेन्डामा छलफल हुँदैछ। 2 साता अघि नेपाल भ्रमणमा आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले एमसीसी सम्झौता तत्काल अनुमोदन गर्न आग्रह गर्दै ढिला नगरे फिर्ता लैजाने सम्मको चेतावनी दिइसक्नु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने हिउँदे अधिवेशनमा समेत विगतकै जस्तो अवरोध जारी राख्ने संकेत गरिसकेको छ। यस्तो अवस्थामा सत्ताको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसले आफ्नो महाधिवेशन सक्दा नसक्दै संसद बोलाउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पार्टी समाप्त भइसकेको दावी गर्नुभएको छ। सोमबार सुनसरीको इटहरीमा आयोजित प्रदेश 1 को कार्यकर्ता प्रशिक्षणलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओलीले एमालेलाई नारायणी नदीमा तिलाञ्जली दिइसकेको दावी गर्नुभएको हो। उहाँले पार्टीको झण्डा उठाउन मजदुर किसान नचाहिने भएकाले एमालेले गैंडालाई थमाएको भन्दै व्यङ्ग समेत गर्नुभयो। अध्यक्ष नेपालले एमाले भन्दा आफ्नो पार्टी देशभर मजबुत बन्दै गएको दावी गर्दै गठबन्धन सरकारमा सहभागी दलका सामु ओलीको केही नलाग्ने ठोकुवा समेत गर्नुभयो। कम्युनिस्ट चरित्रलाई कायम राख्न सकेन, मार्क्सवादको मूल्य र मान्यतालाई, जनताको बहुदलीय जनवादको मूल्य र मान्यतालाई तिलाञ्जली दिएको छ। त्यो नारायणी नदीमा बगाइदिइसकेको छ। अब त्यो पार्टीको झण्डा उठाउनलाई मजदुर किसान चाहिएन, गैंडालाई खोजिकन हँसियाटोडाको झण्डा सुम्पिएको छ। र मैले भन्ने गरे जस्तो अब गैंडा पनि घटेपछि त अब दिने एउटै बाँकी रहेछ, बाँदरको हातमा सुम्पिदिए। अध्यक्ष नेपालले एमाले भित्र रहेका नेताहरूको हकीकत निल्नु न ओक्लनु को अवस्थामा पुगेको बताउँदै अबका दिनमा राप्रपा एमाले र लोकतान्त्रिक समाजवादी एकै हुने दावी समेत गर्नुभयो। नेपाली कांग्रेसका नेता गगन कुमार थापाले आफ्नो पार्टी अब पनि नसुध्रिए समाप्त हुने चेतावनी दिनुभएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता थापाले कांग्रेस नसुध्रिए समाप्त भएर जाने चेतावनी दिनुभएको हो। उहाँले पार्टी सकिए आफ्नो र पार्टीका 9 लाख कार्यकर्ताहरूको भविष्य पनि समाप्त हुने बताउनुभयो। नेता थापाले 9 लाख पार्टीका कार्यकर्ताहरूलाई कांग्रेस सकिन्छ भन्ने डर लागे जस्तै नेपाली कांग्रेसको रुख चिन्हमा मत नहालेको मानिसलाई समेत कांग्रेस सकिन्छ भन्ने आवश्यकताको बोध गराउन सके मात्रै विजयी बन्ने बताउनुभयो। नेपाली कांग्रेसको अगाडि गएको सबभन्दा ठूलो चुनौती भनेकै हामी 9 लाख मान्छेलाई कांग्रेस सुध्रियोस् भन्ने कुरा लाग्यो वा कांग्रेस सिद्धिन्छ भन्ने कुराले डर लागेको जस्तै नेपाली कांग्रेसलाई कहिले मत नहालेको मान्छेलाई पनि, नेपाली कांग्रेसको रुख चिन्हमा मत नहालेको मान्छेलाई पनि कांग्रेस सुध्रनु पर्छ भन्ने लाग्ने कुराको त्यसको आवश्यकताको बोध गर्न सक्यौं भने हामी त्यसै विजयी भयौं, नभए भएन। नेता थापाले यो महाधिवेशनपछि नेपाली कांग्रेसको सदस्यता
कहिल्यै नलिएको सदस्य कहिल्यै नभएको 15 लाख नयाँ मान्छेलाई नेपाली कांग्रेससँग जोड्नुपर्ने बताउनुभयो। पार्टीमा सन्देश र सन्देशवाहक दुवै आवश्यक रहेको बताउँदै नेता थापाले पार्टीमा नेता कार्यकर्तालाई मात्रै नभई अन्य नागरिकहरूलाई जोडिने वातावरण सिर्जना गर्नुपर्ने पनि बताउनुभयो। नेपाली कांग्रेसका नेता गुरुराज घिमिरेले प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले आफूमाथि दोस्रो पटक राजनीतिक हिंसा गरेको टिप्पणी गर्नुभएको छ। मंगलबार चाक्सीबारीमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै नेता घिमिरेले नेपाली कांग्रेस प्रदेश नम्बर 1 को निर्वाचनमा प्रधानमन्त्री तथा पार्टी सभापति देउवाले सत्ताको चरम दुरुपयोग गरी आफूलाई हराएर दोस्रो पटक राजनीतिक हिंसा गरेको बताउनु भएको हो। गत संसदीय निर्वाचनमा आफू जनमत योगदान र पहिचानले पहिलो नम्बरमा पर्न सफल भए पनि टिकट नदिएर सभापति देउवाले पहिलो पटक राजनीतिक हिंसा गरेको उहाँको भनाइ छ। गत संसदीय निर्वाचनमा उहाँ सभापति हुनुहुन्थ्यो, उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले एकपटक ममाथि हिंसा गरिसक्नु भएको थियो। टिकट वितरणको क्रममा चाहिँ जनमतबाट पनि नम्बर 1 सिफारिस भएको व्यक्ति, योगदानले पनि र पहिचानले पनि नम्बर 1 सिफारिसमा परेको व्यक्तिलाई उहाँले टिकटबाट वञ्चित गर्नुभयो, उम्मेदवार बन्नबाट वञ्चित गर्नुभयो। उहाँ नै उहाँकै अध्यक्षतामा बसेको संसदीय बोर्डले टिकटबाट वञ्चित गरायो। त्यो राजनीतिक हिंसा थियो र त्यो हिंसाको श्रृङ्खला अहिले फेरि दोहोरियो र पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा 1 नम्बर प्रदेशमा गठबन्धन बनाएर उहाँले चाहिँ अर्को हिंसा चाहिँ ममाथि गर्नुभयो। नेता घिमिरेले प्रदेश 1 को निर्वाचनमा धनवाद र डनवादको प्रयोग भएको बताउनुभयो। निर्वाचन आयोगले आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचित तालिका र कार्यक्रम स्वीकृत गरेको छ। आयोगले मंगलबार गरेको स्वीकृत कार्यतालिका अनुसार निर्वाचनमा भाग लिन चाहने राजनैतिक दलले निर्वाचन प्रयोजनका लागि पुस 1 देखि 10 गतेसम्म दर्ता गर्ने गरी मिति तोकेको छ। निर्वाचन कार्यक्रम अनुसार पुस 17 गते निर्वाचन अधिकृतको कार्यालयमा मतदाता नामावली प्रकाशन हुने र छुटेकाले नाम समावेश गर्नका लागि दरखास्त दिने, आफ्नो नाम, थर, उमेर, पद आदि सच्याउन दरखास्त दिने तथा मतदाताको विरोधमा उजुरी दिने कार्यक्रम रहेको छ। यसैगरी पौष 18 र 19 गते निवेदन तथा उजुरी उप छानबिन र कारवाही गर्ने तथा अन्तिम मतदाता नामावली प्रकाशन गर्ने कार्यक्रम रहेको छ। पुष 20 गते उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने, सूची प्रकाशन गर्ने, पौष 21 गते उम्मेदवारको विरोधमा उजुरी दिने, पौष 22 र 23 गते मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने तथा उम्मेदवारको नामावली प्रकाशन गर्ने, पौष 24 गते उम्मेदवारले नाम फिर्ता लिने, पौष 25 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने तथा निर्वाचन चिन्ह प्रदान गर्ने र तोकिएका मतदान केन्द्रहरूमा माघ 12 गते बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान हुने तालिका निर्वाचन आयोगले सार्वजनिक गरेको छ। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले मंगलबार पनि सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका छन्। नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन सहितका कानून व्यवसायीहरूले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै मंगलबार पनि विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराले राजीनामा नदिकन कानमा तेल हालेर बस्दा न्याय सुसञ्चालन हुन नसकेको टिप्पणी गर्नुभयो। उहाँले न्याय बेचबिखन गर्न र आम नागरिकलाई न्याय नदिने काममा प्रधान न्यायाधीश जबरा लागिरहेको आरोप समेत लगाउनुभयो। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराको बहिर्गमन हुन अब धेरै समय नलाग्ने दावी गर्नुभयो। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा राजीनामा गर्दै हामीले कार्तिक 14 गतेदेखि नै सर्वोच्च अदालतको प्राङ्गणमा जो हामीले शान्तिपूर्ण धरनाको कार्यक्रम जो गर्दै आइराखेका छौँ, प्रधान न्यायाधीशले आफ्नो कानमा तेल हालेर राजीनामा नदिकन जो बसिराख्नु भएको छ, त्यसले गर्दाखेरि यो लम्बिँदै गइराखेको छ।
अध्यक्ष श्रेष्ठले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर प्रधान न्यायाधीश जबराको राजीनामा बारेमा छलफल गर्ने बताउनुभयो। नेपाल बार एसोसिएसन सहित देशभरका कानून व्यवसायीहरूले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै कार्तिक 14 गतेदेखि सर्वोच्च अदालतमा परिसरमा धरना दिइरहेका छन्। जुम्लामा विद्युत नियमित र व्यवस्थित गर्न दबाब दिँदै जुम्लाका नागरिकले काठमाडौँमा र्याली निकालेका छन्। मंगलबार जुम्लाका प्रतिनिधि सभा सदस्य गजेन्द्र बहादुर महतको नेतृत्वमा काठमाडौँमा रहेका जुम्लालीहरूले शान्ति बाटिका रत्न पार्क हुँदै नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयसम्म र्याली निकालेका हुन्। बाजा गाजा र नाचगान सहित र्याली गरिएको थियो। जुम्लामा विद्युत नियमित र व्यवस्थित गर्न पटक पटक विद्युत प्राधिकरणलाई अनुरोध गर्दा पनि नसुनेको भन्दै सरकार र विद्युत प्राधिकरणलाई सुनाउनका लागि बाजा गाजा सहित र्याली गर्नु परेको प्रतिनिधि सभा सदस्य गजेन्द्र बहादुर महतले बताउनुभयो। सजिलै सुन्दैन के नेपाल सरकारले विद्युत प्राधिकरणले, अनि हामीले सजिलै सुनेन भने अनि बाजा बजाउने चलन छ हाम्रो कर्णालीतिर। नसुन्ने हिजो हाम्रो धर्मकरणमा पनि अब कुम्भकर्ण निधायो भने उसलाई बिउजाउनलाई बाजा बजाइन्थ्यो। अहिले पनि यो सरकारलाई यो विद्युत प्राधिकरणलाई अब बिउजाउनलाई ग्रिड गयो भने ग्रिड गएर के गर्नुहुन्छ? अब बत्ती मधुरो छ, मिटर छैन, तार छैन, पोल छैन, गाउँ गाउँमा लाइन विस्तार भएकै छैन, एकदमै ढिलासुस्ती भइरहेछ क्या। र्यालीपछि जुम्लाका सम्पूर्ण बस्तीमा विद्युत विस्तार गर्न र विद्युत पुगेका ठाउँमा नियमित गराउन प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई ज्ञापन पत्र समेत बुझाइएको छ। र्याली सहित नेपाल विद्युत प्राधिकरणमा पुगेका जुम्लाका जनताले कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकक्षमा नजाने भन्दै घिसिङलाई ज्ञापन पत्र बुझाउन प्राधिकरणको आँगन बाहिर नै बोलाएका थिए। कार्यकारी निर्देशक घिसिङले जुम्लामा मिटर पठाउने प्रतिबद्धता व्यक्त गर्दै विद्युत विस्तारका लागि टेन्डर गर्न लागेको पनि जानकारी गराउनुभयो। जिल्लाभरि लाइनको लागि हामी टेन्डर गर्दैछौँ। तपाईँ लाइन त पुगिहालेछ, ग्रिड त पुग्यो नि त, ग्रिड पुग्यो, टेन्डर गर्दैछौँ। तपाईँले बुझ्नु भएको छ टेन्डर गरेर कति टाइम लाग्छ भनेर। ज्ञापन पत्रमा 33 केभीए प्रसारण लाइन निर्माण कार्यमा भइरहेको ढिलाइको अन्त्य गरी शीघ्र कार्य सम्पन्न गर्नुपर्ने र 11 केभीए लाइनमा भएको भोल्टेज उतार चढाव समस्या समाधान गर्नुपर्ने लगायतका माग पनि गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा दिनहुँ जसो महिला हिंसाका घटनाहरू हुने गरेका छन्। महिला हिंसा विरुद्ध 16 दिने अभियान यसपालिका लागि पनि सकिएको छ, तर महिला हिंसाका घटना रोकिएका छैनन्। यही बेला सरकारले चासो नदिएको भन्दै निर्मला खुर्मी र नन्दकुन्नी धोबीको न्यायका लागि माइतीघर मण्डलामा अभियन्ताहरूले फेरि विरोध सुरु गरेका छन्। महिला हिंसा विरुद्ध अभियान थालिएको लामै समय भए पनि अपेक्षित रूपमा यसमा कमी आउन नसकेको विभिन्न घटनाहरूले देखाइरहेका छन्। एउटा अध्ययनबाट 1 वर्षभित्र लगभग 300 भन्दा बढ़ी महिला हिंसाका घटनाहरू सार्वजनिक भएका छन्। कतिपय घटनाहरू लुकाउने र समाजको त्रासका कारण बाहिर नआउने गरेको पनि अध्ययनले देखाएको छ। यसै क्रममा 1 वर्ष भन्दा पुरानो निर्मला कुर्मी र नकुन्नी धोबीको हत्यामा संलग्नको पहिचान भइसक्दा पनि कारवाही हुन सकेको छैन। यो त प्रतिनिधि घटना मात्रै हो। यस्ता खाले थुप्रै महिला हिंसाका घटनाहरूको सत्य तथ्य छानबिन हुन बाँकी नै छन्। देशैभरि चर्चा गरिएको कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका हत्यारा अझै पक्राउ परेका छैनन्। केही समय अघि सरकारसँग सहमतिपछि धरना तोडेका निर्मला कुर्मी र नकुन्नी धोबीको न्यायका लागि अभियन्ताहरू फेरि आन्दोलनमा उत्रन बाध्य भएका छन्। घटनामा संलग्नलाई कारवाही गर्ने प्रतिबद्धता पूरा नभएको भन्दै अभियन्ता रुबी खान नेतृत्वको टोली फेरि दोस्रो पटक काठमाडौँको माइतीघर मण्डलामा विरोध गरिरहेका छन्। बाइट अहिले जब छानबिन समितिले जब गएर छानबिन गर्यो अनि उनीहरूले चाहिँ प्रतिवेदन सरकारलाई बुझायो। प्रतिवेदन बुझाइसकेपछि त्यो प्रतिवेदन सार्वजनिक गर्नुपर्ने हो, सरकारले कार्यान्वयन गर्नुपर्ने। अहिलेसम्म न सार्वजनिक भएको छ न कार्यान्वयन भएको छ। र यो घटनामा
प्रहरीबाट जुन अनुसन्धानका प्रक्रिया छन् त्यसमा प्रमाण लुकाउनेदेखि लगेर अभियुक्तहरूको पक्षमा प्रमाण तयार गर्नेदेखि लगेर सबै जालजाल भइरहेको छ। अहिले निर्मला कुर्मीको घटनामा जुन 6 जना समातिएका थिए तिनीहरूलाई सरकारी वकिल कार्यालयले हाजिर जमानीमा छोडेको छ भनेपछि निर्मला कुर्मी र नकुन्नी धोबीलाई आफ्नै नजिककाले नियोजित रूपमा हत्या गरेको पत्ता लागिसकेको छ, तर पनि आरोपीहरूमाथि कारवाही हुन सकेको छैन। पहिलो चरणको आन्दोलनका क्रममा गृह मन्त्रालयले घटनाको छानबिन गर्न बनाएको छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगरेको भन्दै थप विरोध गर्नु परेको अर्की सामाजिक अभियन्ताको भनाइ छ। अब हामीहरूको नेपालको पहिला त सुरुमा छानबिन समिति गठन गरेर यहीँबाट पठाएको थियो होइन। अहिले छानबिन समिति जुन प्रतिवेदन 14 गते कार्तिक 14 गते बुझाए त्यसलाई सार्वजनिक गरेर कार्यान्वयन गर्न पर्यो होइन। किनभनेपछि त्यो छानबिन समितिले प्रतिवेदन बुझाएपछि त के अगाडि बढाउनु पर्थ्यो। सरकारले हामीसँग छल गरेको छ, कुनै पनि विषयलाई अगाडि बढाएको छैन। सरकारी पक्षबाटै हत्या जस्तो ठूलो अपराधलाई ढाकछोप गरिनुले यो घटना थप रहस्यमय बनेको छ। निर्मला कुर्मी र नकुन्नी धोबी जस्ता महिलाहरूको हत्यालाई सरकारी पक्षबाटै ढाकछोपको कुनै पनि अवस्थामा सही हुँदैन। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा निखिल कपालीका साथ पुष्पा श्रीकार्की, काठमाडौँ। लामो साँगो जिरी चरीकोट सड़क स्तरोन्नतिमा ढिलाइ भएको भन्दै दोलखाका स्थानीयले सड़क विभाग घेराउ गरेका छन्। सड़क स्तरोन्नतिको काम छिटो सक्न दबाव स्वरूप स्थानीय र सरकारवालाहरूले काठमाडौँ स्थित सड़क विभाग घेराउ गरेका हुन्। 2018 मा निर्माण सम्पन्न गर्ने गरी 2015बाट सकिल हैदार शंकरमाली र सुनौली खिम्ती जेबी कम्पनीसँग ठेक्का सम्झौता भएको सड़कको काम 2वटा प्याकेज सम्पन्न भएको छ। तर सोही सड़क अन्तर्गत मुडे चरीकोट 25 किलोमिटर खण्ड समयमा सम्पन्न नहुँदा 6 वर्षदेखि शास्ति भोगिरहेको भन्दै दोलखावासी आक्रोशित बनेका हुन्। सुरुमा मुआवजा विवादमा अल्झिएको लामो साँगो जिरी चरीकोट सड़क पछिल्लो समय निर्माण कम्पनीले समयमा काम नगरिदिँदा अलपत्र बनेको छ। त्यसमा अलिकति ढिला भयो। त्यसपछि चाहिँ निर्माण व्यवसायीले नै उसको व्यवस्थापन गर्न नसकेर यो विभिन्न कारणले ऊ एउटा धन्य ब्याङ्क्रप्ट भएको अवस्था पाइयो। अन्य ठाउँको ठेक्काहरू कारणले गर्दाखेरि त्यसको असर चाहिँ हाम्रो ठेक्कामा पनि पर्न गयो। सड़क विभाग अन्तर्गत हाल 4000 सड़क निर्माणका ठेक्का रहेका छन्। यति धेरै ठेक्काको काम गर्दा निर्माण व्यवसायी र तयारी पूरा नहुँदै ठेक्का गर्नाले पनि काम समयमै सम्पन्न हुन नसकेको सड़क विभागको भनाइ छ। निर्माण कम्पनीको ढिलाइ र लापरवाहीका कारण निर्माण सम्पन्न नभएका आयोजनाहरूका ठेकेदारहरूलाई कारवाही गरिएको भन्दै लामो साँगो जिरी चरीकोट सड़कको ठेक्का पनि रद्द गर्ने तयारी भइरहेको विभागको भनाइ छ। यो अनबोर्ड साइटमा ल्याउने प्रयत्न गर्यौँ, केही समय हाम्रो त्यसमा बित्यो। त्यो पनि नसकेपछि चाहिँ हामी अब यो ठेक्का तोड्ने चरणमा पुगेका छौँ। तोड्ने भनेर प्रक्रिया सुरु भइसकेको छ। अब सबै आफ्नो कानुनी प्रावधानहरू पूरा गरेर यो ठेक्का तोड्छौँ। मंगलबार सड़क निर्माणको काम छिटो सम्पन्न गर्न दबाव दिन आएका स्थानीय तथा सरकारवालाहरूलाई प्रहरीले धरपकड गरेको थियो। नेपाल उद्योग परिसंघले मेक इन नेपालको वेबसाइट र मोबाइल एप सार्वजनिक गरेको छ। परिसंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अभियान सुरु गरेको करिब 9 महिनामा स्वदेशी अभियान नामक वेबसाइट र मोबाइल एप सार्वजनिक गरेको हो। गत फागुनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अभियान आरम्भ गर्नुभएको थियो। यस अभियानमा हालसम्म 40 वटा कम्पनीहरू आबद्ध भएका छन्। ती कम्पनीहरूबाट उत्पादन हुने वस्तु तथा सेवाहरूमा स्वदेशी अभियानको लोगो हुनेछ। पत्रकार सम्मेलनमा परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले मेक इन नेपाल अभियानले उत्पादनमूलक अर्थतन्त्रका साथै मुलुकभित्र रोजगारी र पुँजी वृद्धि गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्दै उद्योग मैत्री वातावरण कसरी बनाउन सकिन्छ भनी आफूहरूले काम गरिरहेको बताउनुभयो। हामीहरूले बनाउन सक्छौँ। यसमा हामीहरूले धेरै समयदेखि काम पनि गरिराखेको छौँ र सबैले थाहै होला हामीहरूले 34 वटा इन्टरभेन्सन्सहरू आइडेन्टिफाई गरेको छौँ। यो 34 वटा इन्टरभेन्सन्समा 10 वटा इन्टरभेन्सनमा हामीले यही सालमा काम गर्छौँ। त्यसमा एउटा इन्टरभेन्सन इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित इन्टरभेन्सनमा हामीहरूको काम पनि सुरु भइसकेको छ र अगाडि पनि बढिसकेको छ। अब चाँडै हामीहरूले आफ्नो पेपरहरू प्रस्तुत गर्छौँ गभर्मेन्टहरूमा।
मेक इन नेपाल अभियानले हरेक वर्ष 1000 उद्योग सञ्चालनमा ल्याउने लक्ष्य लिएको छ। जस्तै कुल गार्हस्थ उत्पादनमा सन् 2025 सम्ममा 22%, 2030 सम्ममा 26% योगदान पुर्याउने र हरेक वर्ष 1.5 लाख औद्योगिक रोजगारी सिर्जना गरी 5 वर्षमा वार्षिक निर्यात $4.3 अर्ब पुर्याउने लगायतका लक्ष्य लिएको छ। संयुक्त राष्ट्र संघले नेपालमा रहेका मुस्लिम समुदायको अवस्थाको बारेमा चासो राखेको छ। मंगलबार मुस्लिम आयोगका पदाधिकारीहरूलाई आयोगको कार्यालयमा भेट गरी संयुक्त राष्ट्र संघको एक प्रतिनिधि मण्डलले नेपालमा रहेका मुस्लिम समुदायको आर्थिक सामाजिक अवस्था र मुस्लिम समुदायलाई परेका समस्याहरूको सम्बन्धमा चासो व्यक्त गरेको हो। संयुक्त राष्ट्र संघको चरम गरिबी र मानव अधिकार हेर्ने विशेष टोलीको संयोजक ओलिभर डे स्कॉटरको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले आयोगले गरिरहेको काम, मुस्लिम समुदायको शिक्षाको अवस्था, भूगोल अनुसार बसोबासको अवस्था लगायतको विषयमा जिज्ञासा राखेको आयोगका अध्यक्ष अन्सारीले बताउनुभयो। आयोगले गरिरहेको कामहरूको विषयमा र आगामी चाहिँ हाम्रो चाहिँ योजना अब के छ, कस्तो छ, समुदायको अवस्था के कस्तो छ, कुन भूगोलमा, कुन जिल्लामा कतिको बसोबास र कतिको चाहिँ शिक्षाबाट चाहिँ टाढा छन्, कति चाहिँ शिक्षित छन्, यी सबै विषयमा उहाँले चाहिँ मतलब एक किसिमको एउटा चाहिँ ह्युमन राइट्सको एउटा चाहिँ टपिकको हिसाबले उहाँले चाहिँ कुरा उठाउनु भएको थियो। प्रतिनिधि मण्डलले नेपालको मुस्लिम समुदायको अवस्थाको सम्बन्धमा सन् 2022 जेनेभामा हुने सम्मेलनमा रिपोर्ट पेश गर्ने बताएको आयोगका अध्यक्ष अन्सारीले जानकारी दिनुभयो। काठमाडौँमा मोटरसाइकल चोरीमा संलग्न 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले मंगलबार रामशाह पथ स्थित कार्यालयमा पत्रकार सम्मेलन गरी मोटरसाइकल चोरीमा संलग्न गिरोहका 7 जनालाई सार्वजनिक गरेको हो। सोमबार राति काठमाडौँको बबर महलबाट उनीहरूलाई पक्राउ गरी थप अनुसन्धानका लागि महानगरीय प्रहरी परिसरमा बुझाउन लागि महाशाखाका प्रहरी उपरीक्षक सञ्जीव शर्मा दासले जानकारी दिनुभयो। चोरेको मोटरसाइकल चोर सहित पनि हामीले पक्राउ गर्न सफल भयौँ। यो 7 जना भनेको चाहिँ काठमाडौँको ठुलै गिरोह हो। अब हजुरहरूलाई लाग्ला हामीले मान्छे देखा भित्र लगिहाल्यौँ भनेर, अब बाँकी अनुसन्धानको पाटो भएको भएर हामीले चाहिँ सबै अब उहाँहरूलाई चाहिँ अहिले तपाईँहरूसँग फेस गर्न नदिया हो। अनुसन्धान हुँदै गर्दाखेरि तपाईँहरूलाई अब परिसरले अथवा वृत्तले यही विषयमा फेरि एउटा सानो कार्यक्रम गर्छ जस्तो मैले बुझेको छु। कार्यक्रममा महाशाखाले गत असार यता चोरी भएका 184 वटा मोटरसाइकल खोजी गरी सम्बन्धित धनीलाई बुझाएको पनि जानकारी गराएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। शेयर बजार परिसूचक नेप्से 7.5 महिना यताकै न्यून बिन्दुमा ओर्लिएको छ। नेप्से परिसूचक मंगलबार 37.18 अङ्क घटेर 2508.9 बिन्दुमा झरेको हो। यसअघि 2077 चैत्र 25 गते नेप्से 2506.62 बिन्दुमा रहेको थियो। बजार खुल्दा सकारात्मक रहेकोमा त्यसपछि बिक्री चाप बढ्न थालेका कारण घटेको हो। पछिल्लो समय निरन्तर जसो घटिरहेको बजार सोमबार बढेको थियो। यही मौका छोपेर लगानीकर्ताहरूले आफूसँगै भएको स्टक क्लियर गर्न थालेपछि मंगलबार बजारमा दबाव परेको विश्लेषकहरू बताउँछन्। मंगलबार कारोबार रकममा पनि कमी आएको छ। अघिल्लो कारोबार दिन 4.5 अर्बको शेयर खरिद बिक्री भएको बजारमा मंगलबार 231 कम्पनीका 83,30,000 किता शेयर खरिद बिक्री हुँदा 3 अर्ब 12 करोड 83 लाख रुपैयाँ बराबरको कारोबार भएको छ।
शेयर बजारमा 13 उपसमूह मध्ये मंगलबार 2 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 11 उपसमूहको परिसूचक घटेको छ। कारोबार रकमका आधारमा मंगलबार प्राइम कमर्सियल बैंक शीर्ष स्थानमा रहेको छ। सो बैंकको 12 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ भने कारोबारमा आएको आईसीएफसी फाइनान्सको शेयर मूल्य यस दिन सर्वाधिक 7.65% घटेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्तिममा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चौधौं महाधिवेशनमा होमिएको नेपाली कांग्रेसको भावी नेतृत्वबारे बहस तुलियो। जनभावना र देशको समृद्धिसँग जोडिन सक्ने नेतृत्व कांग्रेसमा आउनुपर्नेमा जोड। सत्ता गठबन्धन प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाउने पक्षमा नरहेको मुख्य विपक्षी नेकपा एमालेका अध्यक्ष ओलीको दावी। देउबा र दाहालले जबरासँग लेनदेन गरेको आरोप। कांग्रेस महामन्त्री शशाङ्क कोइराला सभापतिको दौडबाट आफै अलगिए। सँगै वरिष्ठ नेता पौडेललाई समर्थन गर्ने संकेत। पौडेल समूहमा सभापतिको साझा उम्मेद्वार टुङ्गो लगाउन रस्साकसी। कांग्रेसको महाधिवेशन तयारी अन्तिम चरणमा। कोरोना जोखिम र नयाँ भेरिएन्टलाई मध्यनजर गरी स्वास्थ्य मापदण्डमा कडाई गरिने। महाधिवेशन स्थलमा हेल्थ डेस्क राखिने। महाधिवेशनले छोएको बेला यही मंसिर 28 गते आह्वान भएको संसद अधिवेशन प्रति आम चासो। अचानक डाकिएको संसद अधिवेशन एमसीसी र प्रधान न्यायाधीश प्रकरणमा केन्द्रित हुने विश्लेषण। शीतकालीन ओलम्पिकको अमेरिकी कूटनीतिक बहिष्कारको चीनद्वारा निन्दा। अमेरिकी कदमलाई नियोजित भन्दै बदला लिने धम्की। र यूएफए च्याम्पियन्स लीग अन्तर्गत समूह चरणको अन्तिम खेलमा फ्रान्सेली क्लब पीएसजी को फराकिलो जित। मेसी र एम्बापेको सम्मान 2-2 गोल। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।